नमस्ते साथीहरूलाई, समाजशास्त्री साथीहरूलाई, विद्यार्थीहरूलाई म स्वागत गर्न गइरहेको छु। आज चाहिँ म हजुरहरूलाई सोसियोलोजिकल थ्योरी हैन थ्योरिटिकल पर्सपेक्टिभको थ्योरीको कुराहरू म सिकाउँदैछु। सबभन्दा पहिला चाहिँ हामी थ्योरिटिकल पर्सपेक्टिभको बारेमा हामी सिक्दाखेरि चाहिँ हामीहरू स्ट्रक्चरल फङ्सनलिजम हैन संरचनावादीका प्रकार्यवादको बारेमा हामी पढ्छौँ। त्यसको बारेमा चाहिँ म हजुरहरूलाई केही कुराहरू सिकाउँदैछु। म आशा गर्छु हजुरहरूले यो क्लास हेर्नुहुनेछ अनि पक्कै पनि यो क्लास हेरेर हजुरहरूले ज्ञान प्राप्त गर्नुहुनेछ। म क्लास सुरु गर्दैछु। स्ट्रक्चरल फङ्सनलिजम मैले साइडमा पनि नोट राखिदिएको छु, हजुरले हेर्न सक्नुहुन्छ। म एक्सप्लेन गर्नेछु। स्ट्रक्चरल फङ्सनलिजम इज अ म्याक्रो सोसियल पर्सपेक्टिभ हैन। यसले समाजको चाहिँ बृहत्तर क्षेत्रहरूको बारेमा चाहिँ अध्ययन गर्ने एउटा सिद्धान्त हो हैन। म्याक्रो सोसियोलोजिकल पर्सपेक्टिभ हो। फर स्ट्रक्चरल फङ्सनलिजम सोसाइटी इज लाइक अ लिभिङ अर्गानिजम। सोसाइटी इज लाइक एन अर्गानिजम perceived as a system of functionally interrelated components, each of which performs function essential for the survival of the system. यो सिद्धान्तले चाहिँ के भन्छ भने चाहिँ समाज भनेको चाहिँ एउटा जीवित प्राणी जस्तै हो हैन। जसरी चाहिँ जीवित प्राणीले चाहिँ एकअर्काको अङ्गहरू चाहिँ एकअर्कासँग सम्बन्धित हुन्छ, त्यसै गरी समाजको विभिन्न अङ्गहरू पनि एकअर्कासँग सम्बन्धित हुन्छ। समाजमा रहनको लागि, समाजमा सर्भाइभ गर्नको लागि हैन, समाजमा चाहिँ रहनको लागि, टिकिरहनको लागि चाहिँ उनीहरूले चाहिँ फङ्सन गर्नुपर्ने हुन्छ एकअर्कामा रहेर हैन, सम्बन्धित भएर भन्ने कुराहरू है। म हजुरलाई एउटा चित्र देखाउँदैछु है फङ्सनलिजमको बारेमा। स्ट्रक्चरल फङ्सनलिजमको बारेमा स्टडी गर्दाखेरि चाहिँ म हजुरलाई एउटा चित्र देखाउँदैछु। जस्तै हेर्नुहोस् त, यो कुनै मान्छे छ, एउटा जीवित प्राणी हो, मान्छे छ हैन। मान्छेको चाहिँ टाउको छ, हातहरू छ, छाती छ, पेट छ, खुट्टाहरू छ नि त हैन। त्यसै गरेर स्ट्रक्चरल फङ्सनलिजमले चाहिँ के भन्छ भने चाहिँ जसरी मान्छेको टाउको, खुट्टा, जिउ, खुट्टा, हातहरू मिलेर चाहिँ मान्छेको शरीरलाई चाहिँ फङ्सन गरिरहेको हुन्छ, कार्यहरू गरिरहेको हुन्छ, त्यस्तै गरेर समाजमा पनि विभिन्न खालको तत्त्वहरू हुन्छ, एकअर्कासँग सम्बन्धित तत्त्वहरू। जस्तै मैले यो चित्रमा देखाएको छु, एजुकेसन, पोलिटिक्स, फ्यामिली, म्यारिज, अरू पनि धेरै कुराहरू हुनसक्छ, कल्चरको कुराहरू, रिलिजनको कुराहरू, अनि म्यारिज भइहाल्यो होइन। विभिन्न खालको नर्म्स एन्ड भ्यालुजहरू हुनसक्छ। ती सबै चाहिँ मिलेर चाहिँ समाजको निर्माण हुने गर्दछ र ती सबै एक आपसमा मिलेर आफ्नो कार्यले गर्दा एकअर्कासँग सम्बन्धित हुन्छ अनि त्यो कार्यले गर्दा चाहिँ उनीहरू चाहिँ समाजमा चाहिँ रहने गर्दछ भनेर हामी सिक्छौँ। यो स्ट्रक्चरल फङ्सनलिजमले चाहिँ सिकाउने गर्दछ। स्ट्रक्चरल फङ्सनलिजम इज अ पर्सपेक्टिभ विच एज्युम्स society as an integrated system wherein each and every elements of that system are closely interrelated, interconnected and interdependent, because of which such system parts seems meaningful, otherwise in isolation they reveal different meanings or meaningless. मैले भर्खरै भनिहालेँ, जसरी शरीरको अङ्गहरू चाहिँ एक आपसमा सम्बन्धित हुन्छ, इन्टररिलेटेड हुन्छ, इन्टरकनेक्टेड हुन्छ, इन्टरडिपेन्डेन्ट हुन्छ, त्यसै गरेर समाजको विभिन्न अङ्गहरू, विभिन्न खालको सिस्टमहरू पनि एक आपसमा सम्बन्धित हुन्छ भन्ने कुरा चाहिँ यसले सिकाउँछ। र हामीले यसमा हेऱ्यौँ, ती इन्टररिलेटेड, इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट भएर नै तिनीहरूको मिनिङ चाहिँ समाजमा हुने गर्दछ। नत्र भने एक्लै रह्यो भने चाहिँ तिनीहरूको चाहिँ छुट्टै अर्थ लाग्छ अथवा अर्थ नहुनु पनि सक्छ भन्ने कुरा चाहिँ हामी यो स्ट्रक्चरल फङ्सनलिजमबाट हामी सिक्न सक्छौँ। यसको अर्थ यो हो कि चाहिँ यो सिस्टमले चाहिँ, यो सिद्धान्तले चाहिँ के सिकाउँछ भने चाहिँ प्राइमेसी अफ होल ओभर इट्स पार्ट्स हैन। त्यो विभिन्न पार्टहरूको भूमिका चाहिँ इन्टरकनेक्टेड रह्यो भने मात्र हुने गर्दछ, नत्र भने होल सिस्टमबाट चाहिँ तिनीहरू चाहिँ कि त मिनिङलेस हुन्छ, कि त भन्ने मिनिङ नै अर्कै तरिकाले हुनसक्छ भन्ने कुरा सिकाउँछ होइन। मैले हजुरहरूलाई यो स्ट्रक्चरल फङ्सनलिजमको क्यारेक्टरिस्टिक्सहरू बताइरहेको छु। अनि स्ट्रक्चरल फङ्सनलिजम भनेको एज्युम्स सोसाइटी एज अ सिस्टम अफ इक्विलिब्रियम होइन, विच नेगेट्स एनी कन्फ्लिक्ट or contradiction or antagonism within society which cannot be solved. यो सिद्धान्तले चाहिँ के मानेर अगाडि बढ्छ भने चाहिँ समाज भनेको चाहिँ एउटा इक्विलिब्रियममा रहेको छ होइन, सन्तुलनमा रहेको छ। यसको अर्थ चाहिँ समाजमा कुनै द्वन्द्व नै छैन,
विरोधाभास नै छैन अथवा एकअर्काप्रति चाहिँ त्यो अन्तर्द्वन्द्व नै छैन भन्ने कुराहरू सिकाउँछ होइन। जुन चाहिँ समाजमा चाहिँ त्यो सल्भ गर्न नसक्ने अन्तर्द्वन्द्वहरू छैन भन्ने कुराहरू चाहिँ यो सिद्धान्तले सिकाउने गर्दछ। इच सोसाइटी हेज अलरेडी इक्विप्ड विथ द मेकानिजम्स टु मिनिमाइज एन्ड न्युट्रलाइज सच कन्फ्लिक्ट इफ एनी होइन। हरेक समाजसँग चाहिँ त्यसमा आइपर्ने द्वन्द्वहरूको समाधान गर्ने क्षमता चाहिँ त्यही समाजभित्र नै हुने गर्दछ। त्यही कारणले गर्दा समाजमा चाहिँ द्वन्द्व अथवा परिवर्तन भन्ने कुराहरू चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ यो सिद्धान्तले सिकाउने गर्दछ होइन। इट इस्ट्याब्लिसेस द रिलेसनसिप बिट्विन द स्ट्रक्चर एन्ड फङ्सन अफ सोसल फेनोमेना। यसले चाहिँ के सिकाउँछ भने चाहिँ समाजमा रहेको संरचनाहरू र प्रकार्यहरूको बिचमा चाहिँ एउटा सम्बन्ध हुने गर्दछ भन्ने कुराहरू सिकाउने गर्दछ। स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रक्चर मिन्स द इस्ट्याब्लिस्ड सोसल रिलेसनसिप होइन। एउटा समाजमा विभिन्न सम्बन्धहरूको ढाँचा हो स्ट्रक्चर भनेको होइन। अर एक्टिभिटी एन्ड फङ्सन मिन्स द आउटकम अफ सच रिलेसनसिप एक्टिभिटी। स्ट्रक्चर भनेको समाजमा रहेको विभिन्न ढाँचा जस्तै विवाह हुनसक्छ, परिवार हुनसक्छ, त्यो खालको एउटा सामाजिक सम्बन्धको कुराहरू हो भने चाहिँ फङ्सन भनेको चाहिँ त्यसले ल्याउने नतिजाहरू होइन। त्यसले ल्याउने विभिन्न खालको क्रियाकलापहरूलाई चाहिँ फङ्सनले जनाउने गर्दछ। स्ट्रक्चर भनेको चाहिँ साधन हो। स्ट्रक्चर इज मिन्स एन्ड फङ्सन मिन्स अचिभमेन्ट अर एम्स होइन। स्ट्रक्चर भनेको चाहिँ माध्यम हो, साधन हो भने चाहिँ फङ्सन भनेको चाहिँ त्यो साधनको चाहिँ के अरे त्यो साधनले ल्याउने चाहिँ नतिजा हो होइन भन्ने कुरा हामी बुझ्न सक्छौँ है त। स्ट्रक्चरल फङ्सनलिजम लेड मोर इम्फेसिस अन कन्सेन्सस, सोसल कन्सेन्सस, युनिटी, एडहेरेन्स, हार्मोनी, होमोजेनिटी, अर्डर एन्ड स्टेबिलिटी एन्ड इग्नोर्स डिसेन्सस, डिसअर्डर, इन्स्टेबिलिटी, कन्फ्लिक्ट इन सोसाइटीहरू होइन। यो सिद्धान्तले चाहिँ के कुरामा महत्त्व दिन्छ भने चाहिँ सामाजिक चेतनाको कुराहरू, सामाजिक एकताको कुराहरू, सामाजिक सद्भावको कुराहरू, सौहार्दताको कुराहरू होइन, हार्मोनीको कुराहरू अनि एकरूपताको कुराहरू गर्छ अनि समाजमा सन्तुलनको कुराहरू गर्छ, स्थायित्वको कुराहरू गर्छ होइन। र यसले चाहिँ के गर्छ भने चाहिँ त्यो समाजमा रहेको द्वन्द्वहरू अनि असन्तुलनको कुराहरू, अस्थायित्वको कुराहरू, द्वन्द्वलाई चाहिँ समाजमा छैन भन्ने कुरालाई यसले चाहिँ इग्नोर गर्छ होइन, इन्कार गर्ने गर्दछ। यो टु दिस पर्सपेक्टिभ सोसाइटी इज द स्टेबल फेनोमेना होइन। यो सिद्धान्तको अनुसार चाहिँ समाज चाहिँ के हो भन्दाखेरि एउटा स्थायी प्रक्रिया हो भन्ने कुरा चाहिँ यसले सिकाउँछ। दे रिभिल्ड कन्टिन्युटी एन्ड कम्प्लिटली ओभरलुक सोसल चेन्ज होइन। यो सिद्धान्तले चाहिँ के सिकाउँछ भने चाहिँ समाज चाहिँ निरन्तर रूपमा चलिराखेको छ र यसले वास्तवमा सामाजिक परिवर्तनको कुरालाई चाहिँ इन्कार गर्दछ भन्ने कुराहरू चाहिँ हामी यो सिद्धान्तमा पाउँछौँ। Each elements of a society contribute positively for the continued persistence of the whole होइन। Every element of the whole system has a function which contributes positively for the continued operation of that whole system होइन। यो सिद्धान्तले अर्को के पनि कुरा सिकाउँछ भने चाहिँ समाजमा रहेको प्रत्येक तत्त्वहरूले चाहिँ समाजको निरन्तरताको लागि होइन, त्यो सबै होल सिस्टमको लागि चाहिँ एउटा निरन्तरता गर्नको लागि चाहिँ सकारात्मक रूपले चाहिँ योगदान दिइराखेको हुन्छ भन्ने कुरा सिकाउँछ। अनि त्यो सबै पूर्ण सिस्टम प्रणालीमा चाहिँ हरेक तत्त्वको चाहिँ आफ्नो आफ्नो प्रकारले हुने गर्दछ। हरेक तत्त्वले चाहिँ छुट्टा छुट्टै कार्य गरे तापनि ती सबैले अन्तिममा गएर के गर्छन् भन्दाखेरि चाहिँ त्यो होल सिस्टमलाई, पूर्ण संरचनालाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ सकारात्मक तरिकाले चाहिँ काम गरिराखेको हुन्छ भनेर चाहिँ यो सिद्धान्तले सिकाउने गर्दछ होइन। इट इज होलिस्टिक पर्सपेक्टिभ बिकज इट अलवेज एम्स टु एक्सप्लेन सोसल फेनोमेना इन देयर टोटालिटी होइन। यो चाहिँ पूर्ण रूपमा बयान गरिएको एउटा सिद्धान्त हो होइन, बृहत सिद्धान्त हो। अनि यसले चाहिँ के बयान गर्छ भने चाहिँ समाजको पूर्णताको बारेमा चाहिँ बताउने चाहिँ एउटा सामाजिक प्रक्रियाको पूर्णताको बारेमा बताउने उद्देश्य राख्छ यसले चाहिँ। अनि त्यो टु अचिभ दिस एम दिस अप्रोच अटेम्प्ट्स टु एक्सप्लेन 3 डिफ्रेन्ट टाइप अफ रिलेसनसिप होइन। यो उद्देश्य पुरा गर्नको लागि चाहिँ यो सिद्धान्तले चाहिँ 3वटा छुट्टा छुट्टै सम्बन्धहरूको बारेमा व्याख्या गर्ने गर्दछ। रिलेसनसिप बिट्विन फेनोमेना विदिन सिस्टम, समाजभित्र त्यो प्रणालीभित्र रहेको विभिन्न खालको प्रक्रियाहरू बिचको सम्बन्धको बारेमा बयान गर्छ। रिलेसनसिप बिट्विन पार्ट्स एन्ड होल होइन, त्यो प्रणालीभित्र रहेको विभिन्न खालको तत्त्वहरू र पूर्ण सिस्टमको सम्बन्धको बारेमा बयान गर्ने गर्दछ। र अन्तिममा चाहिँ
रिलेसनसिप अफ होल विथ इन्डिभिजुअल पार्ट्स र त्यो सम्पूर्ण प्रक्रियाको सम्बन्ध चाहिँ ती विभिन्न अङ्गहरूमा चाहिँ कसरी परेको छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले चाहिँ बताउने गर्दछ होइन। अन्तिममा चाहिँ इट प्रिफर्स टु स्टडी सोसाइटी एज एन इन्टिग्रेटेड सिस्टम, एकतामा रहेको प्रणालीको बारेमा चाहिँ समाजको बारेमा चाहिँ यसले अध्ययन गर्ने गर्दछ भनेर चाहिँ यो सिद्धान्त चाहिँ मैले छोटकरीमा हजुरहरूलाई बताएको छु। म आशा गर्छु हजुरहरूले सिक्नुभयो होला, बेसिक कुराहरू हजुरले सिक्नुभयो होला। यसको बारेमा इतिहासको कुरा पनि इतिहासमा पनि हजुरले हेर्न सक्नुहुन्छ यो कसरी सुरु भयो भन्ने कुराहरू। विशेष गरेर चाहिँ यसको श्रेय चाहिँ इमाइल डर्खाइम होइन, इमाइल डर्खाइमलाई चाहिँ यसको श्रेय जान्छ। त्यस कारणले गर्दा हजुरहरूलाई यो स्ट्रक्चरल फङ्सनलिजमको बारेमा अझै जान्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा फेरि सोसियोलोजिकल थ्योरिटिकल पर्सपेक्टिभको अर्को क्लास लिएर उपस्थित हुनेछु। यो दिनसम्मको लागि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र जोडिनुहोस् यो च्यानलको परिवारमा भनेर म अनुरोध गर्दछु। हुन्छ, हामी अर्को दिन हामी फेरि भेट्नेछौँ। हुन्छ, नमस्ते, हामी फेरि भेट्नेछौँ है त।